हेलो स्टुडेन्ट्स, हाउ आर यू? आज म तपाईलाई ल अफ मास सेक्सनको बारेमा पढाइन्छु है। ल अफ मास सेक्सन पनि लङ क्वेसनमा चाहिँ एउटा आइकन छ है। केमिकल काइनेटिक्सबाट एउटा लङ क्वेसन चाहिँ आउँछ, ल अफ मास एक्सन। तपाईलाई थाहा छ रेट, पहिला रेट भनेको के हो? रेट भनेको स्पिड हो हैन। कुनै रियाक्सन 10 मिनेटमा सकिन्छ, कुनै रियाक्सनलाई तपाईको 10 घण्टा लाग्छ, कुनै रियाक्सनलाई 10 दिन लाग्छ, कुनै रियाक्सनलाई 10 वर्ष लाग्छ हैन। सो रेट भनेको कस्तो रहेछ, त्यसको एक्टिभ मासमा डिपेन्ड गर्छ कि कुनै पनि रियाक्सन कतिको चाँडो र ढिलो हुने भन्ने कुरा केमा डिपेन्ड गर्छ त? त्यसको एक्टिभ मासमा डिपेन्ड गर्छ है त। यो मैले भनेको हैन, यो नर्वेका नर्वेयन दुईटा साइन्टिस्टले भनेको, गल्डबर्ग र वाइगी भन्ने साइन्टिस्टले ल अफ मास सेक्सन चाहिँ दिएको हुन् है। अहिले म त्यो स्टेटमेन्ट अहिले लेख्दिउँला हैन। जस्तो मैले भन्न खोजेको कुरा के भने, ल कुनै इक्विलिब्रियम रियाक्सन छ रे, A + B, यो इक्विलिब्रियम रियाक्सन छ रे। इक्विलिब्रियम रियाक्सन भनेको यता मैले रियाक्टेन्ट लेख्छु है, रियाक्टेन्ट लेखौँ, यतापट्टि के लेख्छु मैले, प्रोडक्ट लेख्छु है। अब हेर्नुस् है त, भनेपछि यो जुन स्पिडमा अगाडि जान्छ त्यही स्पिडमा के हुन्छ फेरि पछाडि हुन्छ। यो फरवर्ड हो, यो के को लागि हो त? यो फरवर्डको लागि हो, फरवर्ड रियाक्सन। यो के हो त? ब्याकवर्ड रियाक्सन। ठीक छ नि हैन? जुन स्पिडमा अगाडि जान्छ त्यही स्पिडमा के हुन्छ, पछाडि आउँछ भने त्यस्तो रियाक्सनलाई हामी के भन्छौँ त? इक्विलिब्रियम रियाक्सन भन्छौँ। के भन्छौँ अरे? इक्विलिब्रियम रियाक्सन भन्छौँ। अब इक्विलिब्रियम रियाक्सन बुझिसकेपछि भनेको फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन बराबर भयो भने त्यसलाई हामी के भन्छौँ त? इक्विलिब्रियम रियाक्सन भनिन्छ। अब हेर्नुहोस् है, रेट भनेको के अरे? स्पिड। रेट अफ फरवर्ड रियाक्सन जुन स्पिड छ नि, फरवर्ड रियाक्सनको स्पिड डाइरेक्टली प्रोपोर्सनल हुन्छ कसको त? रियाक्टेन्टको। सुरु त कहाँ सुरु हुनु पर्यो नि, पहिला जानु पर्यो नि त। सो यो एक्टिभ मास अफ A र B को प्रोडक्ट। एक्टिभ मास भनेको मोलार कन्सन्ट्रेसन भनेको कति मात्रा, जति धेरै एक्टिभ मास। सबै जस्तो मैले कुनै चिज राख्छु, थोरै मात्रामा राखेँ भने थोरै चिज हैन, रेट अफ रियाक्सन पनि एकदम स्लो हुने भयो, धेरै मात्रामा राख्यो भने रेट अफ रियाक्सन पनि के हुने त? एकदम फास्ट हुने भयो है। सो रेट अफ फरवर्ड रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल द प्रोडक्ट अफ एक्टिभ मास अफ रियाक्टेन्ट। यो के को त? एक्टिभ मास भनेको बुझ्नु है। एक्टिभ मास भनेको मोलार कन्सन्ट्रेसन। प्रोडक्ट छ छैन, प्रोडक्ट हो हैन। अब यो हटाउँदाखेरि हामी के राख्छौँ त? एउटा कन्स्ट्यान्ट राख्छौँ हैन। फरवर्डको लागि KF राख्छौँ, रेट कन्स्ट्यान्ट फर फरवर्ड रियाक्सन। ठीक छ नि हैन? यो ए राखेँ, तपाईले बुझ्नुभयो यहाँसम्म। अब सिमिलरली मैले के को लागि निकाल्छु भने त, सर यसको स्टेटमेन्ट अहिले एकैछिनमा म स्टेटमेन्ट पनि लेख्छु है। रेट अफ ब्याकवर्ड रियाक्सन, रेट अफ ब्याकवर्ड रियाक्सन डाइरेक्टली प्रोपोर्सनल। ब्याक जानु छ भने कहाँबाट जानु छ त? C र D बाट जानु छ हैन। इट इज अ प्रोडक्ट अफ एक्टिभ मास। प्रोडक्ट अफ एक्टिभ मास अफ के को त? यो प्रोडक्ट हो हैन। यो चाहिँ के त? एक्टिभ मास अफ रियाक्टेन्ट हो। यो के हो त? एक्टिभ मास अफ के हो त? प्रोडक्ट हो है। डाइरेक्टली प्रोपोर्सनल द प्रोडक्ट अफ एक्टिभ, प्रोडक्ट भनेको मल्टिप्लाई अफ एक्टिभ मास अफ प्रोडक्ट है। सो यसलाई पनि हामी के गर्छौँ त भन्दाखेरि एउटा कन्स्ट्यान्ट राख्छौँ, रेट कन्स्ट्यान्ट फर ब्याकवर्ड रियाक्सन। रेट कन्स्ट्यान्ट फर ब्याकवर्ड रियाक्सन। अब हेर्नुहोस् त, इक्विलिब्रियम रियाक्सनमा फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन त बराबर हुन्छ। रेट अफ फरवर्ड रियाक्सन इज इक्वल टु रेट अफ ब्याकवर्ड रियाक्सन बराबर हुन्छ नि त हैन। जुन स्पिडमा अगाडि जान्छ त्यही स्पिडमा पछाडि आउँछ भनेपछि यो र यो पनि के भयो त? बराबर भयो हैन। सो रेट अफ फरवर्ड रियाक्सन इज इक्वल टु रेट अफ ब्याकवर्ड रियाक्सन है। यो फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन मैले सर्ट फर्ममा लेखिदिएको। सो यिनीहरूलाई के गर्नु मिल्छ त? KF भ्यालु राखेको माथिबाट इज इक्वल टु KB। यो भ्यालु राखेको, यहाँबाट ट्याक्क भ्यालु उठाएर यहाँ राखेको, ट्याक्क भ्यालु उठाएर यहाँ राखेको। अब यो हुन्छ मैले यहाँ हटाएँ होइन, त्यही भएर मैले यहाँ लेख्दिन्छु है त। हेर्नु त, यो KF A B इज इक्वल टु KB C यो D। अब हेर्नुहोस् त, यसको तल यो राख्न पाइयो पाएन? KF अपन
केबी इज इक्वल टु यसलाई पनि के त तल यो भागलाई चाहिँ तल लाने है सी को सी डी को डी एक्टिभ मास हो यो एक्टिभ ब्राकेट यसरी चाहिँ ब्राकेट एक्टिभ मास भनेको मोलार कन्सन्ट्रेसन जति धेरै एक्टिभ मास त्यति धेरै के छ त रेट अफ रिएक्सन स्पिड बढ्छ भनेको है यो चाहिँ तल आयो अब यो दुईटै यो त दुईटै के हो त कन्स्ट्यान्ट हो रेट कन्स्ट्यान्ट फर फरवर्ड रिएक्सन रेट कन्स्ट्यान्ट फर ब्याकवर्ड रिएक्सन यी दुईटैलाई चाहिँ एउटा ठुलो कन्स्ट्यान्टले रिप्रेजेन्ट गरौँ है यो के भनेको ठुलो हो हैन रेट कन्स्ट्यान्ट भनौँ न यसलाई के भन्छ भने रेट कन्स्ट्यान्ट भन्छ है रेट कन्स्ट्यान्टलाई के ले डिनोट गर्छ यी दुईटैलाई के ले डिनोट गर्छ है दुईटै हैन अब यो सी को सी डी को डी ए को ए बी को ठीक छ हो यो चाहिँ के त ल अफ मास सेक्सनको म्याथमेटिकल रिप्रेजेन्टेसन हो है रेट कन्स्ट्यान्ट निकाल्ने तरिका हो अब यसको म तपाईलाई के लेखिदिन्छु त स्टेटमेन्ट लेखिदिन्छु है स्टेटमेन्ट कसरी लेख्नुहुन्छ सर यो कुरा त बुझ्यो तर स्टेटमेन्ट लेख्न चाहिँ आएन अब हेर्नुहोस् है त तपाईले यो चाहिँ कपीमा पहिला सार्नु है अनि बल्ल मैले स्टेटमेन्ट लेख्दिन्छु अनि त्यो स्टेटमेन्ट र यो चाहिँ दुईटै बुझिसकेपछि फेरि अर्को चाहिँ पेजमा चाहिँ राम्रोसँग सुरुदेखि लेख्नुहोस् हैन यो बुझ्नको लागि पछाडिबाटै जानुपर्छ है मैले यसलाई मेटाइदिन्छु है त अब हामी यसको हामी केमा जान्छौँ त स्टेटमेन्टमा जान्छौँ है त the rate at which substance react is directly proportional sorry proportional to its active mass कुनै पनि सब्स्टेन्स के भनेको छ भने चाहिँ मैले के लेखेको छु तपाईँ बुझ्नुहोस् पहिला द रेट एट विच सब्स्टेन्सले रियाक्ट गर्छ कुन स्पिडमा त डाइरेक्टली प्रोपोर्सनल टु इट्स एक्टिभ मास जति धेरै एक्टिभ मास त्यति चाहिँ के हुन्छ त रेट अफ रियाक्सन त्यो सब्स्टेन्सको है यो ए को ठीक छ ए कुन स्पिडमा गयो उसको एक्टिभ मासमा डिपेन्ड गर्ने भयो है अब ए प्लस बी लेखिन्छ सी प्लस डी लेखिन्छ ए को मात्रै कुरा गरेको छु मैले ए को मात्रै कुरा गरेको छु ए भन्ने जुन सब्स्टेन्स छ त्यो आफ्नो एक्टिभ मासमा डिपेन्ड गर्छ अरे नि त द रेट एट विच सब्स्टेन्स रियाक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स एक्टिभ मास एन्ड द रेट अफ केमिकल रियाक्सन अब मैले के को कुरा गरेँ त पुरै केमिकल रियाक्सन अघि मैले एउटाको मात्रै कुरा गरिरहेको थिएँ अब मैले पुरै रियाक्सन हैन द एन्ड द रेट अफ केमिकल reaction is directly proportional to product of active masses of reactant अब हेर्नुहोस् है त मैले हेर्नुहोस् यहाँसम्म चाहिँ एउटाको मात्रै कुरा गरेको थिएँ यो कति कसरी यसको रेट कति हुन्छ भने यसको एक्टिभ मासमा डिपेन्ड गर्छ यसको रेट कति हुन्छ भने यसको एक्टिभ मासमा डिपेन्ड गर्छ है तर रेट अफ केमिकल रिएक्सन भनेको त पुरै हो नि त अब यसको प्रोडक्ट हामीले के भन्छ त हेर त द रेट अफ केमिकल रिएक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ एक्टिभ मास रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ एक्टिभ मास बुझिरहेको छौ नि एउटा सब्स्टेन्स कति रियाक्ट गर्छ भने एक्टिभ मासमा डिपेन्ड गर्छ यसको एक्टिभ मास छुट्टा हैन यो कतिको छिटो गर्छ यसको एक्टिभ मासमा डिपेन्ड गर्छ यो कतिको रिएक्सन गर्छ यसको एक्टिभ मासमा डिपेन्ड गर्छ तर रेट अफ केमिकल रिएक्सन भनेको ओभरअल रेट अफ केमिकल रिएक्सन यो हैन रेट अफ केमिकल रिएक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ एक्टिभ मास अफ रिएक्टेन्ट यतापट्टिको लागि रिएक्टेन्ट हैन उतापट्टिको लागि के भन्छ त प्रोडक्ट हुन्छ है सो यो चाहिँ यसलाई के भन्छ त ल अफ मास एक्सन भन्छ यसमा दुईटा कुरा छ यसलाई चाहिँ तपाईले ब्रेक डाउन गर्नु पर्छ है यसमा के भनेको छ भने यति चाहिँ एउटा कुरा गरेको छ है अनि यति चाहिँ एउटा कुरा गरेको छ यो रेट अफ केमिकल रिएक्सनको कुरा गरेको तल मान्छे रेट अफ सब्स्टेन्सको मात्रै कुरा गरेको छ हेर्नुस् त द रेट एट विच सब्स्टेन्स रिएक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द
टु इट्स एक्टिभ मास। एक्टिभ मास कति छ त्यसमा डिपेन्ड गर्छ। सब्स्टेन्सको रेट भनेको स्पिड हैन। अन्त रेट अफ केमिकल रिएक्सन भनेको पुरै इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ एक्टिभ मास हैन अफ रिएक्टेन्ट। प्रोडक्ट भनेको यो है, प्रोडक्ट भनेको मल्टिप्लाई अफ एक्टिभ मास अफ रिएक्टेन्ट। यति लेख्नु भने तपाईको स्टेटमेन्ट चाहिँ भयो है। सर जस्तै मैले तपाईलाई अरु पनि सिकाउँछु है त। यसमा तपाईले जस्तै यो स्टेटमेन्ट सुरुमा लेखेर अनि मात्रै म्याथमेटिकल चाहिँ एक्सप्रेसन गर्नु होला। मैले म्याथमेटिकल एक्सप्रेसन सुरुमा सिकाइदिसकेको छु है। अब हामी जस्तो मानौं एउटा यस्तो किसिमको रिएक्सन छ ल, यस्तो किसिमको रिएक्सन छ अरे है त। यो पनि के त इक्विलिब्रियम रिएक्सन हो। जुन स्पिडमा अगाडि जान्छ त्यही स्पिडमा के हुन्छ पछाडी आउँछ हैन। सी डी ठीक छ। यो के हो त तपाईको एउटा रिएक्सन एक्जाम्पल है। त्यसमा तपाईले अझै पनि थपेर लेख्न सक्नुहुन्छ। जस्तै यसको मैले अब के को रेट कन्स्टेन्ट भ्यालु निकाल्न पर्यो भने के गर्छु भन्नु त। यो जुन छ नि सी को पावर सी, डी को पावर डी, बुझ्यो नि। यो जुन यो अगाडि के त कोफिसिएन्ट हो। यो कोफिसिएन्ट हो, यसको कोफिसिएन्ट के सी हो, यसको कोफिसिएन्ट के हो डी हो। अब पालो के आउँछ फेरि ए को पावर ए, बी को पावर बी। यस्तो किसिमको रिएक्सनलाई हामी के को भ्यालु निकाल्न पर्यो नि यसरी निकालिन्छ है। अब त्यसपछि फेरि अझ एउटा फर इक्जाम्पल लिएर हेरौँ। जस्तो मानौँ कि तपाईको हैन द नाइट्रोजन प्लस हाइड्रोजन, ल यिनीहरूको चाहिँ रेट कन्स्टेन्टको फर्ममा हैन ल अफ मास सेक्सनको फर्ममा लेख्नु छ भन्नुहुन्छ भने जस्तो अमोनिया छ है। अमोनिया कति हुन्छ यसको 2 है। अब यसलाई चाहिँ मैले ल अफ मास सेक्सनको फर्ममा लेख्छु है त। ल अफ मास सेक्सनको फर्ममा लेख्नु पर्यो भने कसरी लेख्छु मैले के यो जुन प्रोडक्ट छ नि प्रोडक्टलाई माथि लेख्ने अनि यसको अगाडि कसको कोफिसिएन्ट हेर त 2 छ, यो 2 लेख्छु। अब यतापट्टि के छ रिएक्टेन्ट छ नाइट्रोजनको पावर 1 लेखिरहनु पर्छ र 1 त भर्दै लेख्नु हुन्छ नलेख्ने हुन्छ। अनि हाइड्रोजनको पावर कति हुन्छ त यसरी ल अफ मास सेक्सनको फर्ममा लेख्ने है। यसरी अब ल अफ मास सेक्सन भनेको यही हो है। यो चाहिँ कस्तो भने नर्वेजियन केमिस्ट्रीहरुले हैन, नर्वेका दुईटा केमिस्टले नर्वेजियन है केमिस्टले हैन गल्डबर्ग भन्ने केमिस्ट्री र वाइकी भन्ने केमिस्टले चाहिँ यो चाहिँ यो ल चाहिँ दिया हो है। ल अफ मास सेक्सन भयो। दे गिभ द रिलेसनशिप बिट्विन द एक्टिभ मास और कन्सन्ट्रेसन एन्ड रेट अफ रिएक्सन। ओके, रेट अफ रिएक्सन र एक्टिभ मासको बिचमा रिलेसन दिने काम कसले गरे त नर्वेजियन केमिस्टले दिएको है। गल्डबर्ग र वाइकी भन्ने साइन्टिस्टले दिएको हो। ल तपाईले सायद बुझ्नु होला के बुझ्नु भएन मलाई कमेन्टमा सोध्नु होला है त। ल आजलाई यति नै गर्छु। हेभ अ नाइस डे।